हेलो फ्रेन्ड्स नमस्ते म सुजन कुमार आचार्य तपाईँहरूलाई मेरो च्यानल लङ विडेस केमा स्वागत छ र आज हामी तपाईँहरूसँग यो सामाजिक सुरक्षा कोषमा जान चाहिँ किन उचित छैन भनेर डिस्कसन गर्न गइरहेको छौँ सामाजिक सुरक्षा कोष खासमा चाहिँ दुई हजार चौहत्तरमा सामाजिक सुरक्षा ऐन जुन नेपाल सरकारले जारी गर्यो त्यो सुर सामाजिक सुरक्षा ऐनको अन्तर्गत जुन कोषको व्यवस्था गरिएको छ हामी त्यसलाई सामाजिक सुरक्षा कोष भन्छौँ र जारी भइसकेको दुई वर्षसम्म पनि तपाईँको यसमा आबद्ध हुने मान्छेहरू अथवा आबद्ध हुने इम्प्लोइ इम्प्लोयर चाहिँ त्यति धेरै उत्साहजनक देखिएको चाहिँ छैन त्यति धेरै व्यक्तिहरू यसमा आबद्ध भइसक्नु भएको छैन र त्यसै गरी रोजगारदाताहरू पनि त्यति धेरै सङ्ख्यामा चाहिँ आबद्धता भइसकेको अवस्था छैन करिब करिब दुई लाख जति हाम्रो प्राइभेट सेक्टर निजी क्षेत्रमा चाहिँ कम्पनीहरू अथवा चाहिँ प्राइभेट फर्महरू भएको वर्तमान अवस्थामा तपाईँको करिब करिब बाह्र हजार चान्सुन चाहिँ यो सुरक्षा सामाजिक सुरक्षा कोषमा चाहिँ रजिस्टर हुनुभएको छ र त्यसमध्येमा धेरै कम मात्रै रोजगारदाताहरूले चाहिँ आफ्ना रोजगारीमा रहेका कर्मचारीहरूलाई चाहिँ यसभित्र चाहिँ आबद्धता गराउनु भएको छ त्यसमा रजिस्टर गराउनु भएको छ भनेपछि यो जुन सामाजिक सुरक्षा कोष आयो आइसके पछाडि यो अलोकप्रिय किन भयो अथवा यसमा मान्छेहरू जान त्यति चाहेनन् किन होइन अब धेरै जसो मान्छेहरूलाई त यो कुरा थाहा पनि भइसकेको छ तर केही मान्छेहरू जो चाहिँ ऐनको प्रावधानहरू पढेर चाहिँ बुझ्न सक्नुहुन्न उहाँहरूको लागि चाहिँ मैले यो भिडियो बनाउन प्रयास गरेको छु र यसमा मैले के समराइज गर्न खोजेको छु भन्दा किन चाहिँ यो त्यति अलोकप्रिय भयो अथवा के चाहिँ त्यस्तो कारणहरू छन् जसको कारण चाहिँ मान्छेहरू अथवा रोजगारदाता अथवा रोजगारीमा रहेका कर्मचारीहरू यसमा जान चाहिँ आकर्षित हुन सकेनन् अथवा यसमा आकर्षित किन भएनन् भन्ने कुराहरूको चाहिँ आज हामी डिस्कसन गर्न गइरहेको छौँ आई होप तपाईँहरूलाई चाहिँ यो युजफुल हुनेछ र यदि यो तपाईँहरूलाई यो भिडियो मन पर्यो भने अवश्य पनि मेरो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला अब सबैभन्दा पहिला हामीसँग चाहिँ सातवटा कारण छन् त्यो कारणहरूमध्येमा फर्स्ट कारण चाहिँ तपाईँको नेपालमा नेगेटिभ इन्ट्रेस्ट रेट हुने सम्भावना एकदमै कम छ किनभने हामी एकदमै अविकसित अवस्थामा छौँ विकासोन्मुख अवस्थामा छौँ यो विकासोन्मुखबाट अब विकसित भइसके पछाडि चाहिँ जब चाहिँ कुनै पनि व्यक्ति अथवा राज्यलाई चाहिँ ऋणको आवश्यकता पर्दैन विकासका कार्यहरू गर्नलाई त्यस्तो अवस्थामा चाहिँ नेगेटिभ इन्ट्रेस्ट रेट मा चाहिँ जाने सम्भावना रहन्छ हो त्यो अवस्था आउनको लागि धेरै नै टाइम लाग्ने र अब अहिले आएर जो जो व्यक्तिहरू यसभित्र आबद्ध हुनुहुनेछ उहाँहरूले चा। चाहिँ साठी वर्षको उमेरसम्म चाहिँ पैसा निकाल्न पनि पाउनुहुने छैन एक त फर्स्ट कुरा र सेकेन्ड कुरा के हो भन्दा साठी वर्ष पुगिसके पछाडि जुन पैसा तपाईँको खातामा जम्मा भएको हुन्छ सामाजिक सुरक्षा कोषभित्र त्यो जम्मा भइसकेको पैसा यदि तपाईँले कुनै कमर्सियल ब्याङ्कमा लगेर चाहिँ एफडीमा राख्नुभयो भने के हुन्छ तपाईँको एफडीमा तपाईँको जुन पैसा राख्नु भएको छ त्यो त सुरक्षित हुन्छ नै होइन तर त्यस सँगसँगै मन्थली रूपमा चाहिँ तपाईँले के पनि पाउनुहुन्छ इन्ट्रेस्ट पनि पाउनुहुन्छ र त्यो इन्ट्रेस्ट जुन पाउनुहुन्छ कमर्सियल ब्याङ्कमा गएर राख्दाखेरिमा त्यो इन्ट्रेस्टभन्दा पनि कम एमाउन्टको चाहिँ पेन्सन दिने भनेर भनिएको छ र त्यसरी दिएको पेन्सन त्यो इन्ट्रेस्टबाट दिइँदैन कि तपाईँको प्रिन्सिपल एमाउन्टलाई सिधै एक सय असीले डिभाइड गरेर यहाँ पन्ध्र वर्ष चाहिँ तपाईँको लगभग साठी वर्ष पछाडि मान्छे एभरेजमा चाहिँ पन्ध्र वर्ष बाँच्छ भनेर भनिएको छ र त्यसरी चाहिँ तपाईँको पाँचविन्जेलसम्मको लागि पाउने भनिएको छ तर तपाईँको जुन इन्ट्रेस्टको पोर्सन छ जुन तपाईँले जुन चाहिँ तपाईँको क्यापिटल अमाउन्ट त्यहाँ चाहिँ पुँजी आ, रकम जम्मा भएको हुन्छ साठी वर्षको उमेर हुँदाखेरिमा त्यसबाट आउने इन्ट्रेस्ट यदि छ छ पर्सेन्टभन्दा बढी भएको अवस्थामा चाहिँ तपाईँलाई घाटा हुन्छ है तपाईँको त्यो सबै पैसा ल्याप्स पनि हुन्छ जम्मा भएको पैसा त्यही भएर यो पेन्सन चाहिँ त्यति साइन्टिफिक नभएको कारणले गर्दाखेरिमा चाहिँ यसमा जान मैले चाहिँ त्यति उचित देखेको छैन त्यसै गरी अर्को कारण नम्बर दुईमा साठी वर्ष पछाडि तपाईँ पेन्सनमा जानु पर्ने नै छ हेर्नुहोस् है तपाईँको अहिले तपाईँ दर्ता हुनुभएको छ भने तपाईँ त साठी वर्ष पछाडि पेन्सनमा जानु नै पर्यो तर अब एकसठी वर्षमा तपाईँको मृत्यु भयो भने के हुन्छ यो पनि हेर्नु पर्यो भनेपछि तपाईँको मृत्यु भइसके पछाडि तपाईँको श्रीमतीले पाउने पेन्सन चाहिँ पचास पर्सेन्ट चाहिँ हुने भनेर भनिएको छ यो के को आधारमा गरियो अथवा कुन के बेसिसमा गरियो यो श्रीमतीले पाउने पचास पर्सेन्ट भन्ने कुराको चाहिँ कुनै पनि आधार छैन यो आधार प्रष्ट छैन यो प्रष्ट नभएको कारणले गर्दाखेरिमा चाहिँ यसमा जान त्यति उचित हुँदैन किनभने पचास पर्सेन्ट यदि चाहिँ तपाईँको श्रीमतीले पाउनुहुन्छ भने बाँकीको पचास पर्सेन्ट के को, को लागि कटौती भयो त होइन त्यो पनि रिजन चाहिँ खुल्नुपर्छ त्यसैले तपाईँले यत्रो वर्षसम्म साठी वर्षसम्म दुःख गरेर रा, चाहिँ राखेको रकम तपाईँको न छोराछोरीले पाउँछन् न तपाईँको चाहिँ श्रीमतीले युज गर्न पाउने अवस्था हुन्छ त्यस पछाडि चाहिँ भनेपछि अब यो यो अवस्थामा चाहिँ यसले कुन आधारमा चाहिँ सामाजिक सुरक्षा प्रदान गर्यो त भन्ने चाहिँ एउटा ठुलो क्वेसन चाहिँ यसमा देखिन्छ त्यसै गरी अर्को कारण नम्बर तिनमा अब यो के छ भने आजको वर्तमान समाजलाई हेर्ने हो भने हाम्रो बेसिकली कस्तो छ भने समाज चाहिँ श्रीमान पनि जागिरे र श्रीमती पनि जागिरे हुने अवस्था छ र श्रीमान र श्रीमती दुवैजना जागिरे भएको अवस्था र दुवैजनाले चाहिँ यो सामाजिक सुरक्षा कोषमा आबद्धता भएको अवस्थामा एकजनाको पेन्सन अथवा एकजनाको जुन चाहिँ कन्ट्रिब्युसन अथवा योगदान हुन्छ त्यो सम्पूर्ण योगदान चाहिँ खेर जाने अवस्था देखिन्छ यो ऐन अन्तर्गत है कसरी भन्नुहोला कसरी भने यदि तपाईँले तपाईँको श्रीमतीको र तपाईँको श्री दुई दुवैजनाको चा। चाहिँ पेन्सन आउँदैछ है आइरहेको छ र तपाईँको चाहिँ श्रीमान बित्नुभयो पैँसठी वर्षमा पैँसठी वर्षमा भनेको पाँच वर्ष मात्रै उहाँले पेन्सन लिनुभयो पेन्सन लिइसके पछाडि उहाँको चाहिँ देहान्त भयो अब त्यो भइसके पछाडि के हुन्छ तपाईँले त अल अलरेडी तपाईँले सामाजिक सुरक्षा कोषबाट आफ्नो पेन्सन लिइराख्नु भएको छ भनेपछि तपाईँले अब श्रीमानको जुन पेन्सन छ त्यो पेन्सनको एक रुपियाँ पनि पाउनुहुन्न ऐनमा त्यस्तो अवस्था राखिएको छ भनेपछि यो अवस्थामा चाहिँ अब दुवैजनाले चाहिँ किन चाहिँ यसमा योगदान गर्ने भन्ने चाहिँ एउटा क्वेसन आउँछ नै भनेपछि एकजनाको जुन कन्ट्रिब्युसन छ जुन योगदान छ त्यो चाहिँ कम्प्लिटली वेस्ट हुने देखिन्छ यो योजना अन्तर्गत भनेपछि अब तपाईँले दुवैजना यो कोषमा जाने कि नजाने भनेर सोच्न एकदमै जरुरी छ त्यसै गरी अर्को कारण छ मानिसको जिन्दगीमा तपाईँको बच्चा बच्ची हुने घर बनाउनु पर्ने बच्चा बच्चीलाई पढाउनु पर्ने त्यसपछि गएर तपाईँको अन्य आवश्यकताहरू पुरा गर्नुपर्ने त्यो सबै कुराहरू चाहिँ के हुन्छ तपाईँको तिसदेखि साठी वर्षको बिचमा हुन्छ कुनै पनि व्यक्तिको जीवनको भनेपछि अब तपाईँले आफ्नो कमाइको होइन एकतिस पर्सेन्ट चाहिँ त्यहाँ जम्मा गरेर राख्नु भएको छ अट्ठाइस पोइन्ट तेत्तिस पर्सेन्ट त तपाईँको जुन रिटायरमेन्टको लागि जम्मा भइरहेछ भनेपछि त्यो अवस्थामा तपाईँले आफ्नै जम्मा भएको पैसा निकाल्नको लागि पनि धितो राखेर कर्जा लिनुपर्ने अवस्था चाहिँ यो ऐन अन्तर्गत राखिएको छ जुन अहिले भइरहेको सञ्चय कोष नागरिक लगानी कोषले दिएको जति पनि सुविधा यो कोषले चाहिँ नदिएको कारणले गर्दाखेरिमा चाहिँ यसमा पैसा राख्नु भनेको चाहिँ त्यति उचित होइन कि भन्ने क्वेसन चाहिँ खडा भएको अवस्था छ भनेको मानिसहरूले चाहिँ यसमा पैसा राखेर पाउने फाइदा चाहिँ के हो त भन्ने कुरा चाहिँ त्यति निश्चित छैन त्यो कारणले गर्दाखेरिमा चाहिँ आफूले जम्मा गरेर राखेको पैसा होइन सडेन पर्सेन्टेज केही पर्सेन्टेज चाहिँ तल अलिकति माथि भनेको अब नौ पर्सेन्ट चाहिँ नर्मल अर्निङ छ भने दुई पोइन्ट पाँच पर्सेन्ट अथवा टु पर्सेन्ट एक्स्ट्रा लिएर लगानी गर्नुको साटो तपाईँको पैसाको चाहिँ कुनै भ्यालु नै भएन क्या त्यसमा चाहिँ यसमा पैसा राख्नुको के, के फाइदाबाट र यसले कस्तो खालको सामाजिक सुरक्षालाई चाहिँ प्रत्याभूति गरे त कुनै व्यक्तिको यो पनि एउटा ठुलो क्वेसन चाहिँ रहेको देखिन्छ अर्को चाहिँ तपाईँको मलाई अलिकति कुनै पनि व्यक्तिले होइन उसको आफ्नो बेसिक स्यालेरीको हिसाबमा चाहिँ के गर्छ तलबका आधारमा बेसिक स्यालेरीको आधारमा चाहिँ तपाईँको इन्सुरेन्सको पैसा पे गर्छ है हेल्थ इन्सुरेन्सको लागि पैसा पे गर्छ तर सबै व्यक्तिले पाउने सुविधा चाहिँ के छ म्याक्सिमम् एक लाख रुपियाँ प्रति वर्ष भनेपछि यदि कुनै व्यक्तिले चाहिँ तपाईँको धेरै स्यालेरी खाने व्यक्तिले अथवा धेरै स्यालेरी भएको व्यक्तिले चाहिँ त्यो वर्षमा एक लाखको बेनिफिट पाउँछ तर एक लाखभन्दा बढी कन्ट्रिब्युसन गर्न सक्ने अवस्था देखिन्छ एउटा कुरा यो भयो अर्को कुरा के भयो भने तपाईँ पच्चिस वर्ष तिस वर्षको तपाईँको जुन करियर हुन्छ आफ्नो इम्प्लोइमेन्टको करियर हो इम्प्लोइमेन्टमा हुँदाखेरिको पच्चिस वर्षको समयमा तपाईँ चाहिँ पन्ध्र वर्षसम्म तपाईँ बिरामी हुनुभएन अथवा बिस वर्षसम्म बिरामी हुनु भएन तपाईँले एक रुपियाँ पनि क्लेम गर्नु भएन बिस वर्षसम्मको तपाईँको कन्ट्रिब्युसन त छँदैछ भइरहेछ तर एक्काइसौँ वर्षमा गएर तपाईँले के गर्नुभयो तपाईँको बिरामी हुनुभयो तपाईँले दस लाख रुपियाँ खर्च गर्नुभयो भने अब त्यो दस लाख रुपियाँ चाहिँ तपाईँले बिस वर्षसम्म गरेको कन्ट्रिब्युसनबाट केही हदसम्म तपाईँले बेनिफिट पाउने भएको अवस्थामा पो यो सामाजिक सुरक्षा कोष हुन्छ तपाईँलाई सामाजिक सुरक्षा प्रदान गरे यसले तर कोषले दिने भनेको कति हो त जम्मा एक लाख रुपियाँ हो भने यसले कस्तो खालको सुरक्षा प्रदान गरे अब त्यो बाँकी रहेको नौ लाख रुपियाँ जुन छ त्यो चाहिँ कहाँबाट ल्याएर तिर्ने त्यसले त्यो व्यक्तिले होइन जसले बिस वर्ष कन्ट्रिब्युसन गरे कुनै बेनिफिट पाएन एक्काइसौँ वर्षमा गएर बेनिफिट पाइरहेछ तर उसको खर्च कति छ टेन टाइम्स बढी भयो भइरहेछ जति त्यहाँबाट चाहिँ तपाईँको चाहिँ सुविधा पाउने हो भनेपछि त्यो नौ लाख रुपियाँको पैसा चाहिँ कहाँबाट ल्याउने त भनेपछि यो एउटा अवस्था पनि अलिकति साइन्टिफिकल्ली चाहिँ हेर्नुपर्ने देखिन्छ यसमा र त्यसै गरी अर्को पार्ट भनेको चाहिँ कन्ट्रिब्युसनको आधारमा बरु स्ल्याब बनाउनुहोस् होइन स्ल्याब बनायो भने के हुन्छ जस्तो तपाईँको चाहिँ पचास हजारसम्म कन्ट्रिब्युसन वर्षमा गर्नेले पाँ okay, एक लाखको लिमिट पचास हजारभन्दा एक लाखसम्मको गर्नेले दुई लाखको लिमिट त्यसरी चाहिँ बरु स्ल्याब अनुसार चाहिँ बनाउनु पर्ने थियो तर सबैलाई एउटै क्याटेगरीमा राख्दाखेरिमा चाहिँ यसले कुनै व्यक्तिले चाहिँ कन्ट्रिब्युसन गरेको जति पनि बेनिफिट नपाउने अवस्था देखिन्छ त्यसैले यो पनि त्यति साइन्टिफिक नभएको कारणले गर्दाखेरिमा चाहिँ हाई इन्कम ग्रुपका व्यक्तिहरू होइन जसको चाहिँ बढी स्यालेरी इन्कम हुन्छ उहाँहरू चाहिँ यसमा जान त्यति उचित देखिँदैन र त्यस्तै गरी अर्को कारण नम्बर छमा छ जस्तो तपाईँको स्यालेरी मानौ एक लाख पैँतिस हजारभन्दा बढी छ भने अब राज्यले के भनिरहेछ भन्दा तपाईँको एकतिस पर्सेन्ट त तपाईँले कन्ट्रिब्युसन गर्नै पर्छ होइन कन्ट्रिब्युसन एकतिस पर्सेन्ट गर्दाखेरिमा तपाईँको म्याक्सिमम् पाउने जुन लिमिट छ नि त्यो लिमिट चाहिँ कति हो त तपाईँको जम्मा तिन लाखसम्मको मात्रै लिमिटमा चाहिँ एक्जेम्सन पाउनुहुन्छ ट्याक्सको भनेपछि तपाईँले जति कन्ट्रिब्युसन गर्नुभयो हेर्नुहोस् है राज्यले बाध्यकारी प्रोभिजन के बनायो तपाईँले कन्ट्रिब्युसन गर्नै पर्छ तर तपाईँले गरेको कन्ट्रिब्युसनको एमाउन्टको जुन सहुलियत अथवा जुन ट्याक्स बेनिफिट तपाईँले पाउनु पर्थ्यो त्यो ट्याक्स बेनिफिट चाहिँ यहाँ दिएको छैन त्यसैले तपाईँको यसरी राज्यले अनिवार्य रूपमा गर्नुपर्ने योगदान रकममा समेत छत्तिस पर्सेन्टसम्मको कर लाग्ने अवस्था चाहिँ सिर्जना हुन सक्ने अवस्था देखियो र यो कारणले गर्दाखेरिमा पनि जो मासिक एक लाख पैँतिस हजारभन्दा बढी आय हुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कम्पलसरी गरेको कन्ट्रिब्युसनमा पनि ट्याक्स तिर्नुपर्ने अवस्था सिर्जना भएको छ र त्यो अवस्थालाई चाहिँ जबसम्म ट्याक्स बेनिफिट दिँदैन तबसम्म मान्छेहरू यसमा जानु भनेको चाहिँ त्यति उचित देखिँदैन हेर्नु चाहिँ अब यहाँ कतिसम्म चाहिँ यो चाहिँ अन्यायपूर्ण कुरा भयो भन्दाखेरिमा तपाईँले कन्ट्रिब्युसन कम्पलसरी गर्नुहोस् पनि त्यो पैसा तपाईँले राज्यले चाहिँ तपाईँलाई के भन्छ साठी वर्षसम्म चलाउन दिन्न पनि भन्छ तर तपाईँले त्यसमा फेरि ट्याक्स तिरेर बस्नुपर्ने भयो र आफैले ट्याक्स तिरेको पैसा पनि तपाईँले कुनै पनि टाइममा चाहिँ बिना बिदो चलाउन पनि पाउनुहुन्न भनेपछि यो अवस्थामा चाहिँ तपाईँको सामाजिक सुरक्षा कोष कसरी चाहिँ सफल हुन्छ अथवा यसले कस्तो खालको चाहिँ सामाजिक सुरक्षा प्रत्याभूति गर्यो त यो एकदमै ठुलो क्वेसन बनेर अगाडि आएको छ त्यसै गरी अर्को अर्को एकदमै यो चाहिँ कस्तो भने यो जेनरल कुरा हो तर यो स्पेसिफिकल्ली तपाईँको सामाजिक सुरक्षा ऐनसँगको कुरा मात्रै होइन अथवा त्यो कोषसँगको कुरा मात्रै होइन सरकारले आजसम्म होइन अरबौँ रुपियाँ चाहिँ तपाईँको सामाजिक सुरक्षा कर भनेर उठाएको छ र त्यो पैसालाई पनि राम्रोसँग चलाउन सकेको छैन त्यस्तै अन्य चाहिँ जुन स्रोतहरू छन् जस्तो तपाईँको चाहिँ पूर्वाधार विकास कर भनेर चाहिँ निकालिएको के अरे पेट्रोलमा उठाइएको कर छ यस्ता करहरू जुन फन्डहरू छन् ती फन्डहरूलाई पनि राज्यले प्रभावकारी रूपमा सञ्चालन गरेर त्यसबाट अप्टिमम युटिलाइजेसन गरेर चाहिँ जो बेनिफिसियरीहरू हो उहाँहरूको लागि अथवा जो चाहिँ ट्याक्स पेयर हो उनीहरूको लागि बेनिफिट हुने कामहरू चाहिँ गर्न सकेको अवस्था देखिँदैन आजसम्मको अवस्थामा चाहिँ भने यस्तो अवस्थामा यदि सबै नागरिकले सामाजिक सुरक्षा कोषमा जाने हो र त्यहाँ लगानी गर्ने हो भने पनि त्यो लगानीको कति लगानीको प्रतिफल आउँछ भन्ने कुरामा चाहिँ कुनै ग्यारेन्टी छैन सरकारले यसलाई कति चाहिँ प्रभावकारी ढङ्गबाट परिचालन गर्छ त भन्ने कुराको पनि कुनै आधार छैन तपाईँले विश्वास गर्ने आधार छैन भनेपछि यस्तो अवस्थामा तपाईँले आफूले दुःख गरेर कमाएको पैसा सामाजिक सुरक्षा कोषमा लगानी गर्ने कि नगर्ने त यो तपाईँको अगाडि भएको एकदमै ठुलो प्रश्न हो भनेपछि तपाईँले सोच्नु पऱ्यो अब यो यो अवस्थामा चाहिँ तपाईँ सामाजिक सुरक्षा कोषमा जाने कि नजाने है यस्तो चाहिँ अवस्था चा। छ मैले चाहिँ यो कुराहरू चाहिँ भने अब यस्तो अवस्थामा चाहिँ तपाईँ यदि अझै म जान्छु र ठिक छ भनेर भन्नुहुन्छ भने तपाईँहरू जानुहोस् यदि होइन यो ठाउँमा चाहिँ सुधार गर्नुपर्ने छ भने यो भिडियोको तल कमेन्ट गर्नुहोला हस् धन्यवाद Thank you for watching my video and don't forget to subscribe my channel for more interesting video on different uh, legal system or legal matters in Nepal or financial matters in Nepal hasta namaskar